भर्खर हामीले अब 3 वर्ष बन्द भयो कोरोना कोभिड पछि 3 वर्ष पछि अहिले हामीले फागुन ७ गतेबाट सुरु गरेको र अहिले हामीसँग 17 जना कृषकले चाहिँ दुध ल्याउनु भएको छ र दैनिक ८०-९० लिटर १०० लिटरसम्म पुग्छ सबै तर अब भर्खरमा बजारको विषयमा भर्खर चाहिँ सबैले अलिअलि थाहा पाइराख्नु भएको छ र हामीले १-२ रोल अहिले बजारमा पुर्याइरहेका छौँ त्यो घरेपानीमा केही गयो र बेनीतिर गएको छ हामीसम्म पनि २-४ रोल पठाइयो अहिले यहाँ फ्याक्ट्रीबाट हामीले ११०० हामीले पठाएको छौँ प्रति किलो यो खास होटल व्यवसाय नै हो पर्यटकहरु विदेशी पर्यटकहरु बढी आउने ठाउँमा यो बढी खपत हुन्छ यो पनि अहिले नेपालीहरु पनि खानी बानी परिसकेका छन् धेरै नेपालीहरुले लानुहुन्छ दुध यहाँ हामीले फ्याटको आधारमा अब ७० देखि माथि हाईएस्ट फ्याट हुनेलाई हेरेर ८५-९० सम्म नै बढ्न सक्छ लोकल गाईको दुध पनि यहाँ मिसिया छ कृषकहरु त उत्साहित हुनुहुन्छ एकदमै अब बरु हामी अब समितिलाई अलि गाह्रै छ फेरि के भएर बन्द हुनु पर्यो भने कसरी चलाउने होला भन्ने पिर छ।